नमस्कार विद्यार्थी भाइ बहिनीहरु, म भीष्माले। आज हामी सिक्ने छौं क्यूबेसिक कसरी डाउनलोड गर्ने र आजको क्लास सुरु हुन्छ। ल सुरु गर भाइ। गुगल क्रोम वेब ब्राउजर ओपन गरिसकेपछि एउटा इन्टरफेस खुल्छ। यो हाम्रो गुगल क्रोम को होम पेज हो। होम पेज मा हामीहरुले देख्न सक्छ माथिपट्टि सर्च बक्स सर्च बार जहाँ हामीहरुले जे सर्च गर्ने त्यो टाइप गर्छ। जस्तै अहिले खण्डमा हामीहरुले क्यूबेसिक सर्च गर्ने q64.org टाइप गर्ने है। गुगल क्रोम को ब्राउजर मा गएर त्यसको सर्च बक्स मा गएर सर्च बार मा गएर qb64.org टाइप गर्ने र एन्टर गर्ने। एन्टर गरिसकेपछि हामीसँग qb64.org बेसिक फर द मोडर्न एरा भनेर एउटा होम पेज खुल्छ। त्यो हाम्रो qb64.org को होम पेज हो। होम पेजमा हामीले डाउन स्क्रोल गर्दाखेरि गेट qb64 आउँछ। qb64 को फर्स्ट लिंक डाउनलोड qb64 लेटेस्ट स्टेबल वर्जन, यो फर्स्ट लिंकमा हामीहरू क्लिक गर्छौँ। फर्स्ट लिंकमा क्लिक गर्ने बित्तिकै हामीहरू नेक्स्ट पेजमा जान्छ। नेक्स्ट पेजमा के देखिन्छ, वर्जन 2.0.2 लेटेस्ट भनेर देखिन्छ। यहाँ पनि डाउनवर्ड स्क्रोल गर्दाखेरि व्हाट्स न्यू इन qb64 वर्जन 2.0.2 र डाउनलोड लिंक्समा तल स्क्रोल गर्दाखेरि हामी देख्न सक्छौँ यहाँ एउटा टेबल छ। यसमा अपरेटिङ एक साइडमा अपरेटिङ सिस्टम र एक साइडमा प्याकेज भनेर लेखेको छ। यसमा फर्स्ट चाहिँ नि हाम्रो लाइनक्स अपरेटिङ सिस्टमको लागि लिङ्क दिएको छ भने दोस्रोमा म्याकिन्टस अपरेटिङ सिस्टमको लागि लिङ्क दिएको छ। तेस्रो रोमा हाम्रो विन्डोज 64-bit फ्रम भिस्टा टु 11 भनेको छ। यो हाम्रो विन्डोज 64-bit अपरेटिङ सिस्टमको लागि हो। र यसको चौथो रोमा विन्डोज 32-bit फ्रम भिस्टा टु 11 भनेको छ। यो चाहिँ हाम्रो 32-bit अपरेटिङ सिस्टमको लागि हो। अहिलेको खण्डमा मेरो कम्प्युटर 64-bit अपरेटिङ सिस्टम हो, त्यही भएर हामीहरूले 64-bit अपरेटिङ सिस्टमको जिप लिङ्कलाई चाहिँ डाउनलोड गर्छौँ। यसमा क्लिक गर्दाखेरि हाम्रो फाइल डाउनलोड हुन्छ। डाउनलोड केही सेकेन्डमा हुन्छ, एकछिन हामीहरू वेट गर्छौँ। फाइल डाउनलोड भइसकेको छ, हामी तलपट्टि देख्न सक्छौँ। यही हामी यहाँ गएर यसको अपसाइड एरोमा क्लिक गर्ने र सो इन फोल्डरमा क्लिक गर्ने र हामीहरू हाम्रो फाइल डाउनलोड भएको ठाउँमा पुग्छ। डाउनलोड फोल्डरमा आइसकेपछि हामीहरूले आफ्नो फाइललाई सेभ गर्छौँ। सेभ गरेपछि राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि हामीहरूले त्यहाँ एउटा अप्सन हेर्न सक्छौँ, एक्सट्र्याक्ट फाइल। एक्सट्र्याक्ट फाइलमा क्लिक गर्ने डायलग बक्स देख्न सक्छौँ। यसमा एक्सट्र्याक्सन पाथ एन्ड अप्सन भन्छ। यसमा गएर हामीहरूले आफ्नो फाइललाई कुन लोकेसनमा एक्सट्र्याक्ट गर्ने त्यो लोकेसन चुज गर्छौँ। र हामीहरूले थाहा छँदैछ कि कम्प्युटरमा अपरेटिङ सिस्टमहरू एप्लिकेसनहरू सफ्टवेयरहरू इन्स्टल गर्नु पऱ्यो भने हामीहरूले सी ड्राइभ चुज गर्छौँ। र यहाँ पनि हामीहरूले सी ड्राइभमै चुज गर्ने। सी ड्राइभ सिलेक्ट गरिसकेपछि त्यहाँ हामीहरूले एउटा नयाँ फोल्डर बनाउने, नयाँ फोल्डर लागि न्यू फोल्डर भन्ने अप्सनमा क्लिक गर्ने। त्यसलाई क्लिक गरिसकेपछि फोल्डरको नेम लेख्न भन्छ यहाँ हामीहरूलाई। त्यस लागि हामीले आफ्नो qb64 भनेर फोल्डरको नेम राख्छौँ र ओके गर्छौँ। ओके गरिसके फोल्डर सेलेक्ट हुन्छ र हामी फेरि तलपट्टि दिएको ओकेलाई फेरि एकपल्ट क्लिक गर्छौँ। र यसरी हाम्रो फाइलहरू एक्सट्र्याक्ट हुन्छ। फाइल एक्सट्र्याक्ट हुन केही समय लाग्छ, त्यति बेलसम्म हामीहरूले वेट गर्छौँ। फाइल एक्सट्र्याक्ट भइसकेको छ र फाइल एक्सट्र्याक्ट भइसकेपछि हामी फेरि फाइल एक्सट्र्याक्ट भएको लोकेसनमा जान्छौँ। त्यसको लागि हामीहरूले फाइल एक्सप्लोरमा
ओपन गर्नु पर्छ फाइल एक्सप्लोरर ओपन गरिसकेपछि लोकल डिस्क सी सी ड्राइव चूज गर्नुस् सी ड्राइव लाई ओपन गर्नुस् त्यहाँ गएर हामीले QB64 नामको एउटा फोल्डर बनाएका थियौ त्यो QB64 नामको फोल्डरलाई सेलेक्ट गर्छौ सेलेक्ट गरिसकेपछि त्यसलाई पनि ओपन गर्छौ ओपन गर्नेबित्तिकै हामी फेरि नयाँ त्यो भित्र QB64 भनेर फेरि फोल्डर बनेको हुन्छ त्यहाँ गएर हामी त्यसलाई पनि सेलेक्ट गर्छौ र त्यो QB64 फोल्डरलाई पनि डबल क्लिक गरेर ओपन गर्छौ त्यहाँ हामीले थुप्रै फाइलहरू फोल्डरहरू देख्न सक्छौ र त्यसमध्येमा हामीले QB64.exe भन्ने फाइललाई सेलेक्ट गर्छौ र यसलाई रन गर्नको लागि राइट क्लिक गर्छौ राइट क्लिक गरिसकेपछि यहाँ विभिन्न अप्सन दिएको हुन्छ त्यो अप्सन मध्येमा हामीले रन एज एडमिनिस्ट्रेटर गर्छौ रन एज एडमिनिस्ट्रेटर गरिसकेपछि हामीले पर्मिसन लिन्छ पर्मिसन माग्छ पर्मिसन माग्दाखेरि हामीले यस गर्ने यस गरिसकेपछि हामीको अगाडि एउटा ब्ल्याक स्क्रिन पछि एउटा ब्लु स्क्रिन देखिन्छ त्यो देखिएको ब्लु स्क्रिन हाम्रो क्युबेसिक 64 या क्युबेसिकको वेलकम स्क्रिन हो र वेलकम स्क्रिनमा जहाँ हाम्रो माउस ब्लिङ गरेको छ त्यसलाई हामीहरूले ओके गर्छौँ एन्टर गरेर त्यही गरेर हामीहरूले क्युबेसिकको विन्डोज दिन सक्छौँ र हामीहरू प्रोग्रामिङ लेख्नको लागि विन्डोज स्क्रिनमा आउँछौँ र आजको लागि यति Thank you.